Hi everyone, happy Dasai. अब चाहिँ म नेपालमा कुरा गर्न थाल्छु. So मेरो नाम चाहिँ कृतिमा सैजु हो. म कोलोराडोको लाफेयट भन्ने ठाउँबाट हो. म चाहिँ CU बाट ग्रेजुएट हो अनि मेरो मेजर चाहिँ इकोनोमिक्स. म नेपालबाट US मुभ हुँदाखेरि चाहिँ 13 वर्षमा मुभ भएको थिएँ. सो मैले चाहिँ नेपालमा 8th ग्रेडसम्म 8th क्लाससम्म पढेको छु. त्यही भएर मलाई नेपालको अब हिस्ट्रीको बारेमा अलि थाहा छ. मैले त्यहाँ बसेकोले मलाई एक्सपिरियन्स पनि छ. आफ्नो सोसाइटी कस्तो छ, त्यसको त्यहाँको लाइफ कसरी हुन्छ भनेर प्लेन्टी अफ एक्सपिरियन्सेस चाहिँ मसँग छ. त्यही भएर मैले यो क्लास पढाउनलाई इन्ट्रेस्ट गरेको हो. I see some familiar faces here. That's good. So firstमा आस्थाले भने जस्तै हाम्रो गुगल क्लासरुम जोइन गरेको छैन भने यहाँ भएको कसैले प्लिज जोइन गर्नु होला. अनि हामीले एउटा सिलेबस अनि कन्सेन्ट फर्म पनि सेन्ड गराएको छौँ. त्यो पनि गरेको छैन भने यो लिङ्क पठाएकोमा नै सबमिट गर्न सकिन्छ. फर्स्टमा चाहिँ हाम्रो एजेन्डामा अब इन्ट्रोडक्सन भइहाल्यो. सेकेन्ड चाहिँ हामी अब युनिट प्रेजेन्टेसन गर्दैछौँ. हाम्रो चाहिँ आज युनिट 2 को प्रेजेन्टेसन हो. अनि त्यस पछाडि युनिटकै बिचमा चाहिँ हामी डिस्कसनहरू अब छलफल गर्छौँ त्यो हामीले गरेको कुराहरूमा. त्यही भएर सबैजना माइक चाहिँ आफ्नो म्युटमा राख्नु होला. अनलेस केही भन्नु छ अनलेस डिस्कसनको बेलामा चाहिँ अफकोर्स सबैजना खोलेर हामी ओपन डिस्कसन हुन्छ. अनि युनिटकै प्रेजेन्टेसनकै बेलामा केही क्वेसन छ भने चाहिँ च्याटमै अब च्याटमै क्वेसन सोधेर त्यहाँ टाइप गरेर पठायो भने आइदर लाइक मैले ओर आस्थाले ओर सिमोनले कसैले त्यो च्याटको हेरेर हामी क्वेसनको एन्सर गर्न सक्छौँ. Alright, let's get started. Next slide. Okay. Can you go one more? Like back? There you go. So आजको हाम्रो युनिट चाहिँ हाम्रो परम्परा, सामाजिक मूल्य र मानवीयताको बारेमा हो. हाम्रो परम्परा भनेको चाहिँ हाम्रो ट्रेडिसन्स भयो. सामाजिक मूल्य सोशल भ्यालुज एन्ड नर्म्स मान्यता. आई नो हामी यो वर्डहरू धेरै युज गरिरहेको हुँदैन. वी जस्ट युज ट्रेडिसन सोशल भ्यालुज नर्म्स हामी नर्मल कन्भर्सेसन गर्दाखेरि. तर नेपालीमा चाहिँ अब भन्नुपर्दाखेरि अब परम्परा, सामाजिक मूल्य र मान्यताहरू भन्छौँ. त्यसको अब भोकाबुलरीहरू अब इफ यु गाइज आर इन्ट्रेस्टेड त्यो लेख्दा पनि हुन्छ साइडमा राखेर. Okay, next one. Okay, हामी फर्स्टमा चाहिँ हाम्रो कस्ट्युम्स भनेको के हो? कस्ट्युम्स भनेको हाम्रो नेपालीमा चाहिँ हामी प्रथा भन्छौँ यसलाई, जुन चाहिँ हाम्रो एउटा एभ्रिडे गर्ने ह्याबिट हो. एभ्रिडे बानी जस्तै अब जसरी हामी लाइक एभ्रिडे लाइफ जिउँछौँ जुन अनुसारले त्यसलाई कस्ट्युम भन्छ. ट्रेडिसन चाहिँ अब हामी केलाई फलो गर्छौँ, हामी केलाई के को आधारमा चाहिँ हामी हाम्रो ट्रेडिसन फलो गर्छौँ त्यसलाई भन्छ. त्यही भएर अब नेपालमा चाहिँ हिन्दू 81% पपुलेसन चाहिँ हिन्दू भएकोले हाम्रो ट्रेडिसन्स, हाम्रो भ्याल्युज, हाम्रो लाइफस्टाइलहरू चाहिँ सबै त्यही रिलिजनबाट भेरी लाइक इन्फ्लुएन्स भएको, त्यही रिलिजनकैबाट धेरै आधार भएको छ. अनि एज वेल एज हाम्रो सोसल भ्याल्युज, हामीले हाम्रो नर्म्सहरू, हाम्रो just lifestyle, pretty much everything सबै थोक चाहिँ हाम्रो प्राय इन्फ्लुएन्स चाहिँ रिलिजनबाट भएको छ. अनि सबैजना थाहा छ नेपाल चाहिँ भेरी कल्चरली डाइभर्स छ, मल्टिल्याङ्गुअल, भेरी एथनिक ग्रुप, धेरै एथनिक ग्रुप्सहरू नेपालमा भएकोले त्यही डिफ्रेन्ट चिजहरू मिक्स भएर अब सबैजनाको आफ्नो प्रथा, आफ्नो ट्रेडिसनहरू सबैजनाको घरमा फ्यामिलीमा डिफ्रेन्ट हुन्छ. त्यही पनि हामी चाहिँ एउटा लाइक एउटा बेसलाइन ट्रेडिसन चाहिँ हामी नेपालीहरूको सबै सिमिलर हुन्छ. अनि अर्को केले पनि हाम्रो इन्फ्लुएन्स भएको छ कि हाम्रो ट्रेडिसनल कस्ट्युम अहिले चाहिँ ग्लोबलाइजेसनले गर्दाखेरि अब भेरी वेस्टर्न थिङ्सहरू इन्ट्रोड्युस भइरहेको छ. पछि हामी इक्जाम्पल्स पनि दिन्छौँ त्यो वेस्टर्न इन्फ्लुएन्सहरू भएको. तर त्यही ग्लोबलाइजेसनले गर्दाखेरि पनि धेरै हाम्रो कस्ट्युम्स ट्रेडिसनहरू चेन्ज भइरहेछ. त्यसमा फेरि इभल्भ हुनलाई त्यसकै आधारमा पनि गइरहेछ. Okay, next. Next slide. Okay,
here we go. So यो चाहिँ हाम्रो एउटा डिस्कसन क्वेसन हो. सो यो क्वेसन पढेर तपाईहरुको मनपर्ने चाडपर्व नेपाली चाडपर्व के हो? What's your favorite Nepali festival? So कसैलाई केही एन्सर्स छ भने कसैलाई के मनपर्छ अब दशैं आइरहेछ हैन दशैं तपाईको फेभरेट छ भने just shout it out and then you can also explain why दशैं is a favorite. अनि त्यसको social values कुन के कस्तो खालको social value दशैंको मनपर्छ. That's just an example. There's so many festivals. So this is an open-ended question, so anyone can go ahead and speak up. Holy, I love the colors. I like Tihar. Indra Jatra, yes. Deusi Vailo, yeah. Rakhi, Rakhi's dope. Okay. Well, I mean, अब यहाँ भएको फेस्टिभलहरुको बारेमा कुराहरु गर्दैछौं अब आउने स्लाइड्सहरुमा. अनि दशैं and the history behind of Ramayana. Okay. हामी यसको बारेमा कुराहरु गर्दैछौं अब आउने स्लाइड्सहरुमा. अनि अब मैले रिसर्च गरेको हिस्ट्रीहरु त्यसको बारेमा त लेखेको छु तर अब कसैलाई एउटा राम्रो खालको कथा or like कुनै हिस्ट्री कुनै मैले मिस गरेको चीजहरु थाहा छ भने feel free to let me know chatमा and then you can explain it to us. So त्यही भएर let's get started with our lesson. Okay. First चाहिँ हामी विजय दशमीको बारेमा कुरा गर्दैछौं or दशैं. सबैजनालाई थाहा छँदैछ दशैं हामी मनाउँछौं कसरी मनाउँछौं भनेर तर ब्याकग्राउन्ड तर किन मनाउँछौं भनेर चाहिँ I think अब मेरो एक्सपिरियन्समा मलाई अब आफ्नो पेरेन्ट्सहरुले आफ्नो रिलेटिभ्सहरुले किन मनाउँछौं भनेर चाहिँ this was never explained to me. So त्यही भएर हामीले यो ब्याकग्राउन्ड राखेको छौं. दशैं चाहिँ दुर्गा गॉडेस दुर्गाले चाहिँ महिषासुर भन्ने एउटा डिमनको डिमनको एउटा 10 दिन लामो ब्याटल जितेकोले त्यही भएर हामी दशैं मनाउँछौं. अर्को रिजन चाहिँ किन हो भने हामी दशैं मनाउने हाम्रो रामले चाहिँ भगवान रामले चाहिँ रावणसँग पनि भिक्ट्री त्यही बेला मनाएको त्यही भएर प्राप्त गरेकोले त्यही बेला त्यो जित हासिल गरेकोले हामी दशैं मनाउँछौं. अनि सो यसको ओभरलाइन थिम चाहिँ good versus evil, good over evil, because अब दुर्गा भगवान हामी हिन्दुइजममा भगवानहरु सबैजना it's like a good figure. अनि त्यसरी demon रावणहरु चाहिँ अब हामी evil उनीहरुको intention ill intention भएकोले अब हामी चाहिँ like good intention over evil, ill intention, त्यसकै भिक्ट्रीको लागि मनाउँछौं. हामीले दशैंमा प्र्याक्टिसहरु चाहिँ के गर्छौं भने हामी अब दशैं भनेको 10 दिन लामो फेस्टिभल हो. It's also called the day of victory. The 10th day is also called the day of victory. त्यही भएर हामी विजया दशमी भन्छौं. That's just literally the meaning, the translation. अनि दशैंमा चाहिँ हामी फ्यामिलीहरु गेट टुगेदर गरेर सबैजना रिलेटिभ्सहरु कजन्सहरु सबैजना get together सबैजना मिलेर मिठो मिठो खाएर नयाँ लुगा लाएर गेम्सहरु खेलेर दशैं मनाइन्छ. अनि हामी दशैंको 10th डेमा अनि त्यसपछाडिको 2 दिनमा I think हामी 2 दिन नै होला हामी त्यो दिनमा चाहिँ हाम्रो बुढापाकाहरुले अब मम्मी बाबा अब ठुलो आफूभन्दा ठुलो मान्छेहरुले चाहिँ सानो मान्छेलाई टिका र जमरा लाएर ब्लेसिङ्सहरु दिन्छ. अफ कोर्स त्यसमा अब फलफुलहरु अनि पैसा भनेको ठुलो like पैसा दिन्छ. ठुलो भएपछि रियलाइज गरिन्छ like दशैं is not so much fun because सानो मान्छेलाई पैसा दिनुपर्छ तर बच्चामा त स्पेशली एकदमै रमाइलो हुन्छ. I remember when I was in Nepal अनि त्यसरी हामी दशैंमा धेरै बाहिर खेलेकोले धेरै पिङहरु खेलेकोले लुगाहरु नयाँ दिन त्यही दिन लगाएर अनि त्यही दिन फोहोरहरु हुन्थ्यो अनि but it's like that's just a memory that I have त्यो खेलेको रमाइलो गरेको. So overall it's just family or like social value चाहिँ मलाई त्यसको फ्यामिलीहरु गेट टुगेदर गर्ने अनि त्यसरी रमाएर मिठो खाने अनि राम्रो लाउने त्यस्तै भ्यालु
दसैँको चाहिँ मलाई एकदमै मनपर्छ। नेक्स्ट स्लाइड। ओके, अर्को हाम्रो ठुलो फेस्टिभल चाहिँ तिहार हो। अब तिहारको ब्याकग्राउन्ड स्टोरी चाहिँ हामी अघिको स्लाइडमा हामीले पढ्यौँ कि रामले चाहिँ रावणमाथि जित हासिल गरेकोले हामी दसैँ मनाएको। अर्को तिहारमा चाहिँ राम चाहिँ रावणकोबाट रावणसँग जितेर त्यो ब्याटलमा जितेर अनि घर फर्केकोले सबैजनाले ठुलो सेलिब्रेसन गर्छ, लाइक द कलर्स लाइट्सहरू मजाले सबैतिर अयोध्यामा झिलिमिली पारेर त्यसरी स्टार्ट भएको हो। अनि सो इट्स कल्ड द फेस्टिभल अफ लाइट। तिहारमा चाहिँ अब आई नो कतिजना मान्छेले अब तिहार इज कल्ड दिवाली इन इन्डिया एन्ड देन देयर्स लाइक दिपावली, सो मेनी डिफरेन्ट नेम्स। तर टिपिकल अब नेपालीहरूले चाहिँ दसैँ 5 दिनसम्म मनाउँछ। अनि फर्स्ट दिन चाहिँ काग पूजा हो। अनि काग पूजामा चाहिँ हामी कागलाई पूजा गर्छौँ बिकज काग चाहिँ यामराज डेथ अफ गडको चाहिँ मेसेन्जर हो भनेर हामी त्यही भएर हिन्दू मिथोलोजीमा चाहिँ कागलाई त्यही मानेर हामीले पूजा गरेको हुन्छ। कुकुर तिहारलाई चाहिँ अभियसली कुकुरको मान्छेहरूदेखि इट्स लाइक ह्युमन्स बेस्ट फ्रेन्ड अनि भेरी लोयल हुन्छ, त्यही भएर हामी कुकुरलाई पूजा गर्छौँ। थर्ड डेमा हामी गाई पूजा गर्छौँ। गाई पूजा चाहिँ बिहान हुन्छ अनि लक्ष्मी पूजा चाहिँ बेलुका हुन्छ। अनि गाई चाहिँ लक्ष्मीको वाहन हो। वाहन इज जस्ट अ फर्म अफ ट्रान्सपोर्टेसन, लक्ष्मी इज अ गॉडेस। अनि गाईले चाहिँ अब गाई इज अल्सो अब गाईले हामीलाई कति धेरै रिसोर्सहरू दिन्छ, दुध दिन्छ होइन। अनि अब गाईको चाहिँ एभ्री सिङ्गल पार्ट अफ गाई इज कन्सिडर्ड टु बी सगुन, राम्रो हो भनेर नेपालीहरूले गाईलाई धेरै मानेको हुन्छ। गाई इज अनदर रूप अफ भगवान। अनि बेलुका चाहिँ लक्ष्मी पूजा गर्छ। लक्ष्मी पूजा चाहिँ अब गडेस लक्ष्मी इज अ प्रोभाइडर। गडेस लक्ष्मीले चाहिँ अब वेल्थ दिने अनि घरमा राम्रो वातावरण बनाउने, त्यही भएर हामीले लक्ष्मी पूजालाई धेरै पूजा गर्छ। अनि लक्ष्मी पूजाकै दिनबाट चाहिँ लाइट्सहरू बालेर दियोहरू बालेर अनि लक्ष्मी पूजाकै दिनदेखि नै देउसी भैलो खेल्छौँ हामी नेपालमा और यहाँ नेपालीहरूले। अनि देउसी भैलोको मिनिङ चाहिँ अब हामीले जसरी हाम्रो घरमा पूजा गरेर ब्लेसिङ माग्यौँ, जसरी हामीले त्यसो गऱ्यौँ, हामी चाहिँ देउसी भैलो खेल्दै खेल्दै जसको घरमा गयो ती हामीले आशीर्वाद दिँदै ब्लेसिङहरू दिँदै, त्यही भएर अरूलाई पनि आशीर्वाद मिलोस्, राम्रो होस् उनीहरूको भनेर घर घरमा गएर देउसी भैलो खेल्छ हामी। फोर्थ डेमा चाहिँ गोरु पूजा गर्छौँ। एन्ड कुनै कल्चर कुनै एथनिक ग्रुप्सहरूले चाहिँ मह पूजा पनि गर्छ। अनि गोरु पूजा चाहिँ हामी म्यानुअल लेबरलाई धेरै पूजा गर्छौँ। सो हाम्रो गाडी भयो, एनी इक्विपमेन्ट्स बिग इक्विपमेन्ट्स द्याट यु हेभ, अब जसले चाहिँ हामीलाई एभ्रिडे सहयोग हेल्प गरिरहेको छ हाम्रो लाइफ बिताउनलाई, त्यसलाई नै अब म्यानुअल लेबर, त्यही भएर हामीले त्यसको सेलिब्रेट गरेर त्यसलाई वर्सिप गर्छौँ। अनि म पूजामा चाहिँ हामी आफ्नो बडी, आफ्नो सोल, आफूलाई नै पूजा गरेर आफ्नै राम्रो होस्, आफ्नो सफलता हासिल गरोस् भनेर हामीले पूजा गरेको हुन्छौँ म पूजामा चाहिँ। अनि फिफ्थ डे भाइटिका त सबैजना थाहा छँदैछ। भाइटिकामा चाहिँ अब दिदी बहिनीले आफ्नो भाइ र दाइलाई 7 सप्तरङ्गी टिका लगाइदिन्छ, फुलमाला लगाइदिन्छ, स्विट्सहरू दिन्छ। अनि रिटर्नमा चाहिँ भाइहरूले चाहिँ गिफ्टहरू दिन्छ, पैसा दिन्छ। अनि विथ अ प्रमिस द्याट अब मेरो दिदी बहिनीलाई मजाले पनि प्रोटेक्ट गर्छु, उनीहरूको रेस्पेक्ट गर्छु र मेरो लाइफ टाइममा उनीहरूको डिभोटी हुन्छु। There's a cool back story to Vaitika चाहिँ कसरी स्टार्ट भयो भनेर, there's a cool story that I could share with you guys, which I just found out and I thought it was so fascinating. And त्यसबाट चाहिँ I always wonder कागलाई चाहिँ अब out of nowhere कसरी कागको पूजा गर्छ, like हामी it's like कसरी यो चाहिँ आयो हाम्रो तिहारमा भनेर मैले चाहिँ सोच्थेँ पहिले। तर यो थाहा पाएपछि I was like, oh okay, like that kind of connects भनेर जस्तो लाग्यो. So here's the story. So भाइटिकामा चाहिँ भाइटिकाको दिन पहिले एउटा गडेस गडेस यामुनाले चाहिँ आफ्नो भाइ चाहिँ धेरै बिरामी भएको बेला
भाइ धेरै बिरामी भएको बेला अब Yamraj, he's the death of God. उसले चाहिँ आएर okay, like I'm here to take my brother भनेर भनेछ अनि उसले चाहिँ हैन let me finish मेरो पूजा मलाई गर्न सक्न देऊ अनि त्यस पछाडि मात्र मेरो भाइलाई पाउँछ भनेर भनेपछि उसले चाहिँ पूजा गर्दा गर्दै एउटा सप्तरङ्गी टीका लगाइदै गरे अनि टीका लगाएपछि चाहिँ एउटा ब्यारियर एउटा रेखा जस्तै क्रिएट भएर अनि त्यसपछि चाहिँ Yamrajले आएर उसको भाइलाई लान पाएन अरे अनि त्यही भएर एभ्री भाइ टीकामा चाहिँ हामीले हाम्रो मेरो भाइको लामो लाइफ होस् मेरो भाइको राम्रो होस् उसलाई केही पनि हार्म नहोस् भनेर त्यहीबाट चाहिँ हाम्रो भाइ टीका स्टार्ट गरे that's the background story yeah I think I covered everything तर it's a good story to know अब किन स्टार्ट भयो भनेर थाहा हुन्छ हामी युजुअली हामी टीका गर्नुपर्छ भनेर गर्छ तर the knowledge of the story is like pretty cool like okay हाम्रो अर्को फेस्टिभल चाहिँ छठ भन्ने फेस्टिभल छठ फेस्टिभल चाहिँ हामी प्राय तराई नेपालको तराई भागमा प्राय गरिन्छ by especially by मैथिली community अनि छठमा चाहिँ हामी अब घामलाई सूर्यदेव भन्छ सूर्यको पूजा गर्छौं अनि यो पूजा चाहिँ हामी लामो लाइफको लागि सफलता हासिल होस् आफ्नो फ्यामिलीको मेरो र हाम्रो साथीभाइहरुको राम्रो लाइफ होस् भनेर पूजा गरिन्छ अनि यो चाहिँ 3 दिन लामो पूजा हो जहाँ चाहिँ अब प्राय चाहिँ केटीहरुले त्यहाँको महिलाहरुले चाहिँ यो फास्ट व्रत बसेर गरिन्छ त्यहाँ चाहिँ अब व्रत बस्नुको कारण चाहिँ हाम्रो बडी हाम्रो माइन्ड चाहिँ डिटक्सिफाई होस् हामी सफा गरौँ आफूलाई नै क्लेन्ज गरौँ भनेर त्यसरी बसेको हुन्छ अनि एभ्री 3 दिनसम्म चाहिँ दिनभरि केही नखाएर पानी समेत नखाएर व्रत बस्छ प्रे गर्छ अनि लास्टमा चाहिँ सूर्य उदाउने बेलामा ड्युरिङ द सनसेट त्यतिखेर चाहिँ पूजा गरेर सूर्यलाई मात्र पूजा गरेर त्यसपछि मात्र खान्छ for the 3 days अनि like they're like big pujas कति धेरै सूर्यलाई offers दिरा हुन्छ अनि if you go like if you ever are in Tarai region मन्दिरहरु कतैतिर गयो भने मन्दिरहरुमा ठुलो ठुलो like भिड हुन्छ अनि सबैजनाले रातो लुगाहरु लाएर पुरै like बत्तीहरु बालेर यस्तो राम्रो खालको देखिन्छ बेलुकातिर मान्छेहरुले वर्शिप गरेर next one okay another big one लोसार चाहिँ हामी न्यू इयर्स नयाँ वर्ष तिब्बतियन क्यालेन्डरको नयाँ वर्ष भएर मनाउँछौं अनि लोसार चाहिँ प्राय अब हिमालयन भागतिर नेपालको हिमालयन भागतिर बुद्धिस्टहरुले मनाउँछ तर हिमालयन भागतिर मात्र चाहिँ रहँदैन बिकज अब काठमाडौँमै भनौं न स्वयम्भू बौद्ध नजिकै कति धेरै मान्छेहरु हुन्छ अनि लोसारको बेलामा यति धेरै भिड हुन्छ बिकज अब मान्छेहरु प्रे गर्न जान्छ मान्छेहरु आफू पिसको लागि शान्ति होस् आफ्नो राम्रो होस् आफ्नो अब सोलको लागि आफ्नो आत्माको लागि प्रे गर्न जान्छ त्यहाँ अनि लोसार अब तीनटा ठुलो ग्रुप्सहरुले मनाउँछ गुरुङ तामाङ शेर्पाहरुले अनि सो डिफरेन्ट तिनीहरु सबैजनाको आफ्नै आफ्नै खालको लोसार हुन्छ अनि यो लोसार अब तमुल लोसार बाइ गुरुङ तमु भनेको चाहिँ गुरुङ भनेकै अर्को नाम हो अब डिफरेन्ट ल्याङ्ग्वेजमा अनि त्यही भएर सबैजना डिफरेन्ट ग्रुपहरुको चाहिँ आफ्नै आफ्नै खालको लोसार हुन्छ बेस्ड अन द कम्युनिटी अनि लोसारको बेला चाहिँ अब मान्छेहरुले प्रे गर्छ लाइक अनि त्यसरी घर सफा गरेर सफासुग्घर गरेर अनि त्यसरी प्रेयर फ्ल्याग्सहरु सबैतिर गुम्बाजहरुमा लाइक आफ्नो सेक्रेट ठाउँ आफ्नो पवित्र ठाउँहरुमा सबै प्रेयर फ्ल्यागहरु लगाएर अनि मजाले मनाउँछ यो फेस्टिभल नेक्स्ट वान Okay, Christmas अब हामी सबैजना थाहा छँदैछ अब सबैजना नथाहा पनि usually अब Christmas भनेको चाहिँ very familiar like थाहा भएकै चिजहरु जस्तै हो अनि so Christmas चाहिँ हामी अब Jesus Christको
बर्थलाई सेलिब्रेट गर्न मनाउँछौँ अनि प्र्याक्टिसमा चाहिँ अब भइहाल्यो लाइक क्रिसमस इभ क्रिसमसको अघिल्लो रात चाहिँ हामी ठुलो फ्यामिलीहरू ग्यादर गरेर लाइट्सहरू बालेर त्यसरी मजाले त्यसरी डिनर गरेर मजाले मनाउँछौँ क्रिसमसको बेला चाहिँ अब पाइन ट्रिजहरूमा डेकोरेट गरेर फुलहरू घर सजाएर अलमोस्ट लाइक हामी अब तिहारमा गर्छौँ नि त्यसरी नै मजाले झिलिमिली फेस्टिभल अफ लाइट जस्तै लाइक सबै कलरफुल बनाएर गर्छौँ अनि गिफ्टहरू एक्सचेन्ज गर्छौँ फ्यामिली फ्रेन्ड्स सबै जोसँग आफूसँग मिल्ने साथीभाइहरू सबैजनासँग सो नेपालमा पनि अफकोर्स लाइक हिन्दू मात्र रिलिजन भएको मान्छे मात्र होइन क्रिस्चियन्सहरू पनि धेरै भेटिन्छ अनि क्रिस्चियन्सहरू पनि धेरै हुन्छ अनि क्रिस्चियनहरूले अभियसली क्रिसमस मनाउँछ तर अहिले चाहिँ के भइरहेछ भने अहिले चाहिँ अब यो कन्सेप्ट मन पराएर अब क्रिस्चियन नै हुनु पर्दैन अब आई सेलिब्रेट क्रिसमस विथ माई फ्रेन्ड्स एन्ड माई फ्यामिलीज नेपालमा पनि त्यसरी नै यो आइडिया चाहिँ अब स्टार्ट भइरहेछ जहाँ उनीहरू सबैजनाले ओके अब यसको राम्रो लागेर गिफ्टहरू एक्सचेन्ज गरेर नेपालीहरूले आफ्नो साथीभाइहरूसँग आफ्नो फ्यामिलीसँग अनि मिठो मिठो पकाएर खाएर त्यसरी मनाएको चाहिँ यो चाहिँ त्यो कमन अझ देखिराखिन्छ अहिले चाहिँ नेपालमा पनि ईद चाहिँ हामी अब मुस्लिमहरूले कम्युनिटीले मनाउँछ ईद अनि ईद चाहिँ अब हाम्रो आफूलाई डिसिप्लिन आफूलाई आफ्नो कसरी म आफ्नो व्यवहारमा राम्ररी बस्ने भनेर त्यो चाहिँ डिसिप्लिन गर्नको लागि मनाइन्छ यो ईदमा चाहिँ हामी मन्थ एउटा महिना एक महिनाभरिकै लामो फेस्टिभल हो अनि फेस्टिभलमा अब दिनभरि नखाएर दिनभरि फास्टिङ गरेर व्रत बसेर अनि अब घाम उदाएपछि राति मात्र खान्छ अनि त्यो फास्टिङलाई चाहिँ त्यो हामीले व्रत बस्नेलाई चाहिँ रोजा भन्छ अनि यो पुरै मन्थलाई चाहिँ रामदान भन्छ अनि यसो घाम झुल्केपछि मात्र मान्छेहरूले रामदानमा मिठो मिठो पकाएर आफूलाई ट्रिट गरेर आफ्नो सोललाई ट्रिट गरेर अनि बेलुका मात्र खाने गरिन्छ अनि रामदानको लास्ट दिन चाहिँ ईद उल फितर भन्छ अनि ईद मुबारक आई थिङ्क हामी प्रायःले सुनिरहेको हो ईद मुबारक भनेको चाहिँ ह्याप्पी न्यू इयर उनीहरूले ह्याप्पी न्यू इयर मनाएको हो त्यही भएर ईद भनेको चाहिँ ह्याप्पी न्यू इयर भएर त्यही भएर मनाउनलाई यो एउटा मन्थ लङ फेस्टिभल मनाइन्छ अर्को हाम्रो फेस्टिभल मकर सङ्क्रान्ति अब मलाई थाहा छैन धेरैजनालाई थाहा छ कि छैन यो फेस्टिभलको बारेमा भनेर तर अब दसैँ तिहार जस्तो ठुलो नभएर कतिलाई त नथाहा पाउनु पनि सक्छ अनि मकर सङ्क्रान्ति चाहिँ हामी हार्भेस्ट फेस्टिभल भन्छ अब भन्यो भने त्यसको के हो मिनिङ भनेर अनि सो अकर्डिङ टु माई मम मकर सङ्क्रान्ति चाहिँ पहिले किन मनाउँथ्यो अरे भने अब मकर सङ्क्रान्तिसम्म चाहिँ अब माघमा मकर सङ्क्रान्ति माघको फर्स्ट डे हो अनि सो जनवरीमा चाहिँ त्यतिसम्म चाहिँ जाडो काटिन्थ्यो अरे नेपालमा पहिले त्यतिखेरसम्म चाहिँ धेरै नै जाडो हुन्थ्यो अरे केही त्यस्तो एकदमै जाडो हुन्थ्यो अरे खानेकुरा पनि जमीमाथि पाइँदैन थियो अरे अनि त्यही भएर आई डोन्ट नो मकर सङ्क्रान्तिमा चाहिँ धेरै रुट्सहरू तरुलहरू खान्छ अनि धेरै आफ्नो बडीलाई तातो बनाउने चिज खान्छ अरे अनि मेरो मम्मीले भन्नुभएको चाहिँ मकर सङ्क्रान्तिमा चाहिँ यस्तो जाडो काटियो अब हामी फेस्टिभल अब हामी त्यसकै लागि आफूले नानो खाएर यो बाँचेको यो जाडो काटेकोमा सेलिब्रेट गरौँ भनेर चाहिँ मकर सङ्क्रान्ति मनाउन थालेको अरे अनि स्पेसली थारू कम्युनिटीमा चाहिँ थारू क्यालेन्डरको अनुसार त्यो थारू क्यालेन्डरको अनुसार चाहिँ त्यो न्यु इयर्स मानिन्छ अनि
मकर सङ्क्रान्तिको दिनलाई चाहिँ माघी भन्छ अनि त्यहाँ चाहिँ ठुलो सेलिब्रेसन हुन्छ अब त्यस्तै अब सबैजना जस्तै खायो मिठो लायो खुसी भयो तर त्यसमा चाहिँ काइट चङ्गा पनि उडाएर मजाले ठुलो सेलिब्रेसन गर्छ बिकज द्याट चाहिँ न्यू इयर्सको सेलिब्रेसन भएर Next one. Okay. So Janai Purnima, यो पनि अब त्यस्तो ठुलो नभएर कसैलाई सबैजना थाहा नहुन सक्छ जनै पूर्णिमा भनेको के हो भनेर तर यो चाहिँ हिन्दूको चाहिँ एउटा ठुलो इम्पोर्टेन्ट फेस्टिभल हो बिकज यो दिन चाहिँ अब ब्राह्मण र क्षेत्री जातको स्पेशली केटाहरूले चाहिँ जनै आफ्नो जनै लगाएको वर्तमान गरेपछि जनै लगाएको स्विच गरेर नयाँ जनै सार्छ अनि अरू मान्छेहरूले चाहिँ हाम्रो नारी हाम्रो रिस्टमा धागो बाँधिन्छ एउटा पवित्र धागो इट्स कल्ड नेपालीमा त्यसलाई जनै नै भन्छ जनै नै भन्छ ए ल यो ओके सो जनै पूर्णिमामा त्यही जनै रिस्टमा जनै लगाएर अनि हामी अब मिसफर्चुन अब नराम्रो नहोस् हामीले नराम्रो चिजहरूबाट बचाऊ भनेर त्यही प्रोटेक्ट गर्नलाई शिल्ड जस्तै बनाएर हाम्रो जनै लाइन्छ हाम्रो नारीमा अनि त्यो दिन पनि कुनै कुनै ग्रुपहरूले चाहिँ क्वाती खाएर क्वाती भनेको चाहिँ लेन्टल्स भिजाएर अब त्यही भएर मिठो माने त्यही दिन खाइन्छ अनि मलाई चाहिँ हाम्रो घरमा चाहिँ हाम्रो माले हाम्रो ग्रान्ड मदरले चाहिँ हामी सबैजनाले तेल लगाइदिएर अनि त्यो अब नराम्रोबाट प्रोटेक्ट होस् भनेर टाउकोमा तेल लगाएर अनि त्यसरी शी युज्ड टु गो लाइक दिस अनि त्यसपछि हातमा डोरी लगाएर हामीलाई नानो होस् प्रोटेक्ट होस् तिमीहरूलाई नराम्रो चिजबाट भनेर शी युज्ड टु डु द्याट I think for Janai Purnima, just like for Maghe Sankranti, like that's like when it's getting warmer, right? So like on like Sankranti is like the first day of like the month. So like every month, like there's like a different zodiac change, right? So like for Magh, it's like that's the Sankranti of that day. Just like for Janai Purnima, that's when things are getting colder, so that's why you eat kwati because like everything kwati is supposed to make you like it's supposed to like July like nyano parta. That's why. That's good to know. Thank you. Okay, next one. अर्को हाम्रो ठुलो फेस्टिभल चाहिँ तीज हो यसलाई चाहिँ हामी हरितालिका तीज भन्छौँ नेपालीमा चाहिँ अब बोल्दाखेरि एभ्रिडे युज गर्दाखेरि चाहिँ हामी तीज मात्र भन्छ धेरै लामो भएर अनि तीज चाहिँ किन स्टार्ट गरेको अरे भने पार्वतीले चाहिँ तीजकै बेलामा फास्ट गरेर आफू पूजा गरेर अनि त्यही भएर लर्ड शिवलाई पाम भनेर पूजा गरेकोले अनि त्यसपछि पार्वतीले फाइनली शिवसँग बिहा भएकोले अनि त्यही भएर अब आउने दिनहरूमा पनि अब हामी जो चाहिँ अनम्यारिड वुमेनहरू छ उनीहरू चाहिँ राम्रो हस्बेन्ड पाउँ भनेर मनाउँछ अनि त्यसपछि म्यारिड वुमेनहरू चाहिँ यो अब मेरो हस्बेन्डको आयु लामो होस् राम्रो होस् पवित्र होस् उसको लाइफ भनेर मनाइन्छ अनि तीज चाहिँ अब एक दिन लामो फेस्टिभल हो तर कुनै कुनै ठाउँमा चाहिँ मल्टिपल डेजहरू मनाइरहेको हुन्छ अनि त्यही दिन चाहिँ तीजकै दिन चाहिँ अब खाना लामो फास्ट गरेर अनि त्यसरी बेलुका मात्र तोडिन्छ अनि त्यसरी स्टार्ट भएको हो तर तीज चाहिँ अहिले अलिकति डिफ्रेन्टली मनाइन्छ अब यसको भ्याल्यु चाहिँ यही हो मात्र भनेर मनाइँदैन अहिले कति मान्छेहरूले अब यो तीज मनाएको लाइक अलिकति अप्ठ्यारो मानेर अलिकति डिफ्रेन्ट मानेर ओके हामी यो तीजको लाइक अहिलेको मोडर्न सोसाइटीमा चाहिँ हामी तीज हो तीज भएर हामी अब वुमेनहरूलाई सेलिब्रेट गर्नको लागि यो एक दिन चाहिँ हामी अब हाम्रो घरको ड्युटिजहरूबाट निस्केर हामी केटीहरू वुमेनहरू सबैजना मिलेर एकअर्कासँग बन्ड भएर एकअर्कासँग फास्टिङ गरेर राम्रो लुगा लाएर त्यसरी मनाउने भनेर अहिलेको अर्थ चाहिँ मलाई चाहिँ अहिलेको सोसल भ्याल्यु अहिलेको सामाजिक मूल्य तीजको चाहिँ अहिले त्यतातिर जाँदैछ अनि
अनि त्यही भएर हामी मलाई सबैजना सोध्न मन लाग्यो कि तिमीहरूको घरमा चाहिँ अब तिज कसरी मनाउँछ? अब वुमेनहरूले आफैले मनाउँछ भने ओके हामी यसरी मनाउँछ भनेर भन्दा हुन्छ ओर लाइक आफ्नो मम्मीले बनाउनु भएको आफ्नो फ्यामिलीले मनाउनु भएको देख्यो भने हामी यसरी मनाउँछ भने यो मेरो मेरो अनुसार चाहिँ तिजको अर्थ अचल यो हो भनेर अब this is an open discussion again सबैजनाले either type गर्दा हुन्छ or if anyone has anything to say about these or like any of the festivals that we mentioned before, this is an open this is a time सबैजनाले unmute गरेर आफूलाई के लाग्छ यस्तो फेस्टिभलहरूको बारेमा नेपाली फेस्टिभल के कस्तो लाग्छ हाम्रो सोशल भ्याल्यु चाहिँ के हो अहिले यिनीहरू फेस्टिभलको बारेमा भनेर कसैलाई केही भन्नु छ भने प्लिज गो अहेड You can type the answer. Like, how do you guys celebrate these? My mom still celebrates it. Like we still like I live in America, but like we still go to the mandir and stuff. And like my mom still like wants like Bartha Basna Godsinsa, right? But like there's definitely and it's so weird. I forgot like we're supposed to speak Nepali, right? Definitely like the Tijko Prathama, like patriarchal, this is the influences are obviously taught. Like you don't see like केटाहरूले व्रत बस्नु पर्दैन आफ्नो लाइक श्रीमतीहरूको लागि उल्टे लाइक आइमीहरूले मात्रै गर्छन् होइन लाइक आफ्नो श्रीमानहरूको लागि and I definitely think that's very like one it's kind of sexist like it's just like if you really look at it like there it's just like some things in it like you can't deny the fact that like it is like why should the women have to do that and like the guys don't have to do anything you know but I also don't think that like just because of that like we shouldn't celebrate it at all like there's always good things that you can take from it as well. Yeah I mean, I think हाम्रो अब नेपाली religionमा नै अलिकति you know it's like patriarchal like अब very like misogynistic भएर त्यही भएर हाम्रो अब festivals कुनै festivals are very like sexist just to feel अब मलाई as a woman अनि त्यही भएर अब यो पुरै चेन्ज गरेर ओ यो नराम्रो पुरै चेन्ज गरेर त obviously सकिदैन त्यही भएर हामीलाई चाहिँ अब हामीले यो थाहा पाएको मान्छेहरूले चाहिँ हामी यसको meaning change गरेर obviously and that's why I love like celebrating these is like यसको meaning नै हामीले change गरेर अब more of women empowerment more of this safe environment for women just with women त्यो चाहिँ idea मलाई एकदमै मन पर्छ त्यसको I also think it's like not like some things are just like perverted by like the people in charge of society and obviously like in this case it's men right so like they're gonna like make the agent to like what benefits them obviously but I don't necessarily think like the intention behind it was to put women down you know yeah I'm sure it just that's just the society I feel like अब जसरी मनाउँदै गयो त्यति अब सोसाइटी पनि त्यस्तै हुँदै गयो अनि त्यही भएर meaning नै चेन्ज भएर त्यही भएर I think it's like up to us to change the meaning now like knowing all these facts somebody mentioned Tisco Dar is the best I've never had Tisco Dar but I've heard can I speak as well sorry for disturbing you can I speak no go ahead हुन्छ नि यो 30 को चाहिँ एउटा स्टोरी पनि छ क्या बिहान लाइक दाजुभाइहरूले हुन्छ नि दिदीबहिनीहरूलाई they also pay tribute हुन्छ नि अब के भन्ने they pay tribute like दरहरु खुवाएर by giving gifts and that that's true दिदीबहिनीहरूले चाहिँ अब दाजुभाइलाई चाहिँ के भन्छ अब they do like worship for their long lasting life and that right त्यसैले दाजुभाइहरुको चाहिँ they have the responsibility to bring हुन्छ नि दिदीबहिनीहरूलाई घर बोलाएर अब हुन्छ नि नचाएर हुन्छ कि like giving gifts and that and making sure they are happy for like probably a day or so that's what they do that's what my mama does to my mom so I have to say I think those are like the like didi bhaiलाई आफ्नो माइती बोलाएर like the दाजुभाइहरुले बनाउनु पर्ने हो yeah that's right मैले सुनेको चाहिँ त्यही हो कि पहिले अब बिहा गर्दाखेरि दिदी बहिनीहरु धेरै टाढा जान्थ्यो अनि त्यही भएर तीज चाहिँ एउटा मौका हुन्थ्यो जहाँ चाहिँ अब घर आऊ एक दिन अनि हामी मिठो खुवाउँछौं भनेर हामी तिमीलाई खुवाउने भनेर घर ल्याएर दाजुभाइ नै लिन गएर आफ्नो दिदी बहिनीलाई अनि त्यही भएर ल्याएर अनि खुवाएर त्यही भएर दर मनाइन्छ भनेको चाहिँ सुनेको छु that's pretty good everyone does everyone else's communities like does everyone celebrate Tej like a month before the actual day like everyone has those Tej parties like weeks ahead
Yeah. Yeah, no, I'm from Colorado and we have like thousands of parties around, like, and they're like not on the day of these. Yeah. Wait, Ashika, can you like unmute yourself? I kind of want to like hear from you what you mean from like what you said in like the chat, if you don't mind. That is. I've started. Okay. Can you guys all see what Ashika typed? You guys can see the chat, right? Okay. One small parties. These is only in the eastern part of Nepal. Yeah. Well, I'm from the eastern part of Nepal, and that's why I haven't had dai because I'm त्यस्तो धेरै गर्दैन अनि त्यही भएर so obviously सबैजना different तरिकाले मनाउँछ सबै यो सबै festivals-हरु कहाँ geography differences-हरु of ethnic groups-हरुको difference भएर त्यही भएर similar मनाउँदैन everybody yeah but I just wanted to discuss सबैजनाले कसरी मनाउँछ अनि कस्तो feelings त्यसको बारेमा के thoughts-हरु because like I think all of us have thought about like Kyo is meaning, actual meaning. But I'm gonna move on. If we're gonna have a little time later, because we still have some things to go through. They were more to move on by the but she open discussion about participated because like okay. All right. So obviously Nepali Rashtra Dinaru. Just like अघि मैले भनेको थिएँ कसैलाई केही बढी थाहा छ भने त्यसको बारेमा please feel free to unmute yourself and let me know. So हाम्रो राष्ट्रिय दिनहरू चाहिँ राष्ट्रिय दिनहरू अब कसैलाई के थाहा छ हाम्रो राष्ट्रिय दिनको बारेमा? Go to the next slide. Do you guys have any idea के हो राष्ट्रिय दिन हामी कसरी मनाउँछ? संविधान दिवस, yeah. We have a Republic Day when we became a republic, right? When the monarchy got like overthrown. Yeah. It's called Prajatantra Divas. Yeah. Anyone else? Republican Day is not Prajatantra Divas. It's a Democracy Day. Oh. Yeah. I don't think we have a Republican Day. So sorry, go ahead. I think we have oh yeah, continue. Who was it? Well, it was me, but he also started speaking, so you can go first. Okay, go ahead. Me? Sure. I was trying to say like I think Nepal is a democratic country, so I don't think it's like a republic holidays. Well, actually, I just found that you have Ganatantra Divas. Oh, Ganatantra. Republic Day. Yeah. Ganatantra. Oh yeah. Got it. Okay. Very good. Yeah. What does that mean? What does that word mean? Republic. It's just Republic Day. Oh, okay. Public. Okay. It's like Gai Jatra. I have Gai Jatra. Yeah, Gai Jatra. That's like a national day too. So Gai Jatra, yeah, Gai Jatra चाहिँ हामी Gai Jatraको दिन चाहिँ हामी अब I'm actually like from a NYA community त्यही भएर हामी पुरा लाखेहरू गरेर अनि पुरा ठुलो जात्रा मनाउँछ क्या त्यतिखेर चाहिँ अनि अरू जात्राहरू पनि obviously it's associated with Gai Jatra and that was just what I was thinking about. But good one, guys. We're gonna cover quite a few of those, and obviously those are not all the national days. I'm just gonna mention a couple that that has been going on that we've been celebrating for a while, and that's more of like a national holiday. So हाम्रो अब क्यालेन्डरमा नेपाली क्यालेन्डरहरू कसरी
देखाएको छ भने अब युएसको क्यालेन्डर जस्तै नै यो नेसनल हलिडेजहरू चाहिँ मार्क गरिरहेको हुन्छ क्या यो दिन हो यो दिन हो भनेर अनि कति चिजहरू चाहिँ हामी अब कम्युनिटीमा धुमधामसँग मजाले मनाउँछौँ मजाले अब ट्रिब्युटहरू अब कसैको यादमा कसैको सम्झनामा हामी यो ओर लाइक अवेरनेस फैलाउनको लागि हामी यो दिनहरू यो नेसनल डेजहरू राष्ट्रिय दिवसहरू चाहिँ मनाइरहेको हुन्छौँ Okay. Right. So यिनीहरू यहाँ लिस्टमा भएको चाहिँ आज हामी त्यसको बारेमा चाहिँ कुरा गरिरहेछौँ अनि सो फर्स्टमा स्टार्टिङ विथ शहीद दिवस चाहिँ हामी हाम्रो fallen heroes हाम्रो शहीदहरूको शहीदहरूलाई को सम्झनामा शहीद दिवस मनाउँछौँ अनि उनीहरू शहीदहरूको ब्रेभरी उनीहरूको बहादुरी उनीहरूको अब देशभक्ति त्यो देशभक्ति भनेको चाहिँ पेट्रियटिजम देशभक्तिको सम्झनामा उनीहरूलाई हामी यो शहीद दिवस मनाउँछौँ अनि स्पेसली शहीद दिवसमा चाहिँ हामी 4 जना शहीदहरूको सम्झना गर्छौँ अनि सुखराज शास्त्री धर्मभक्त oh my god I don't know how to pronounce this sorry what was that oh I can't hear you properly oh the name you couldn't pronounce is Dashrath Chand yeah Gangalal Shrestha so हामी उनीहरू thank you उनीहरू 4 जना शहीदलाई चाहिँ को सम्झनालाई मनाउँछौँ अनि एकजना अर्को चाहिँ हामी so यो 4 जना शहीदको बाहेक हामी अर्को लखन थापा मगर भन्ने एकजना शहीद हुनुहुन्छ उहाँलाई चाहिँ नेपालको पहिलो शहीद भनेर मानिन्छ बिकज हामी उहाँ चाहिँ अब रेभोल्युसनरी लिडर भएको है अनि रेभोल्युसनरी लिडर भनेको चाहिँ नेपालमा क्रान्तिकारी नेता भनिन्छ अनि सो राणा शासनको बारेमा एकछिनमा कुरा गर्छु राणा शासनको बेलामा चाहिँ यिनी शहीदहरूले चाहिँ आफ्नो बहादुरी देखाएर आफ्नो देशको लागि आफ्नो ज्यान गुमाएकोले हामी यो शहीदहरूको अनर शहीदहरूलाई को सम्झनामा शहीदहरूको ब्रेभरीलाई देखेर हामी यो दिन मनाइरहेका हुन्छौँ अनि अर्को फलोइङ द्याट हाम्रो प्रजातन्त्र दिवस आउँछ अनि प्रजातन्त्र दिवस भनेको चाहिँ डेमोक्रेसी अनि लोकतन्त्र दिवस भनेको पनि डेमोक्रेसी लोकतन्त्र भनेको पनि डेमोक्रेसी सो मैले फाइन्ड आउट गरेको चाहिँ यो दुईटै अर्थलाई चाहिँ नेपालीमा चाहिँ डेमोक्रेसी इङ्ग्लिसमा चाहिँ भन्दो रहेछ तर प्रजाको भन्ने वर्ड चाहिँ सिटिजन मात्र हो त्यही भएर चाहिँ हामी दुई दिन छ एउटा चाहिँ प्रजाको लागि प्रजा विच इज जस्ट द सिटिजन लोक भनेको चाहिँ पिपल तन्त्र मिन्स सिस्टम सो त्यही भएर अब इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि चाहिँ एउटै भयो तर नेपालीमा चाहिँ प्रजातन्त्र र लोकतन्त्र दुईटा डिफ्रेन्ट छ अनि सो हामी प्रजातन्त्र दिवस चाहिँ किन मनाउँछौँ भने 104 वर्ष अगाडि चाहिँ हामी राणा शासन 104 वर्षसम्म चाहिँ राणा शासन चलेको थियो नेपालमा अनि सो राणाहरूले चाहिँ पुरै गभर्मेन्टको कन्ट्रोल पाएको थियो जहाँ चाहिँ हाम्रो अब राजा भए पनि प्राइम मिनिस्टरको रूपमा चाहिँ अनि अरू पोजिसन गभर्मेन्ट पोजिसनहरूको रूपमा चाहिँ राणाले आफ्नो राणा शासन चलाइरहेको थियो अनि त्यसरी हाम्रो जङ्गबहादुर राणा चाहिँ फर्स्टमा आफ्नो पर्मानेन्ट प्राइम मिनिस्टरको पोजिसन होल्ड गरेर 1846बाट स्टार्ट भएर पछि अनि सो पछि ब्रिटिसहरू इन्डियाबाट नगएसम्म त्यहाँबाट निकाला नगरेसम्म चाहिँ राणा शासन चलिरहेको थियो नेपालमा अनि सो राणा शासन चलेको बेलामा चाहिँ राणाहरूलाई चाहिँ अब निकाल्नलाई नेपालले चाहिँ किङ त्रिभुवनले चाहिँ अब इन्डियाको हेल्प मागेर बिकज ब्रिटिसहरू इन्डियाबाट गएपछि इन्डियाको हेल्प मागेर 2051मा चाहिँ फाइनली आफ्नो राजाको थ्रोन लिएर बसेको भएर हामी त्यो दिनलाई चाहिँ प्रजातन्त्र दिवस भनेर मनाउँछौँ त्यो फेब्रुअरी 19लाई चाहिँ
लोकतन्त्र दिवस चाहिँ हामी किन मनाउँछ भने लोकतन्त्र दिवसको दिन नै अब राजा शासनबाट हटेर हामी चाहिँ पिपल मान्छेहरूको शासन डेमोक्रेसी नेपालमा आएकोले हामी त्यो दिन चाहिँ लोकतन्त्र दिवस मनाउँछौँ अनि त्यो दिन चाहिँ राजा ज्ञानेन्द्रले आफ्नो पावर चाहिँ मान्छेहरूलाई आफ्नो लोकहरूलाई अब ह्यान्ड ओभर दिएकोले त्यही भएर हामी लोकतन्त्र दिवस मजाले मनाउँछौँ अर्को हाम्रो बाल दिवस छ बाल दिवसको दिन चाहिँ अब बाल दिवस भनेको चिल्ड्रेन्स डे भयो अनि चिल्ड्रेन्स डेमा चाहिँ हामी अब नेपालमा चाहिँ चिल्ड्रेन्स डे म बच्चा हुँदाखेरि म स्कुल जाँदाखेरि चाहिँ हामी भएको ठाउँमा चाहिँ पुरै त्यो दिनभरि नै हामी र्याली गर्थ्यौँ अब मेरो टाउन चाहिँ हिँडेर माथिदेखि तलसम्म जान्थ्यौँ हाम्रो स्कुलबाट मात्र होइन सबै स्कुलहरूबाट बच्चालाई सेलिब्रेट गर्नलाई अनि त्यही भएर अनि लास्टमा गएर चाहिँ हामी एउटा ठुलो टुडिखेलमा गएर I'm from a small village in Nepal, खोटाङ त्यही भएर जानलाई त्यो टाउन घुम्नलाई it would take like 2 hours अनि लास्टमा चाहिँ हामी टुडिखेलमा गएर ठुलो अब टिचर्सहरूले मिस्टर्सहरूले चाहिँ स्कुलको अब प्रिन्सिपलहरूले चाहिँ गएर त्यहाँ अब कुरा गरेर अनि अब हाम्रो गभर्मेन्टमा अब एजुकेसनलाई सपोर्ट गर्ने एजुकेसनको अब चेयरम्यान भनौँ न उनीहरू चाहिँ गएर अब भाषण दिने त्यसरी अवेरनेस चिल्ड्रेन बच्चाहरूको के भइरहेछ त्यसो भएर हामी सबै गर्थ्यौँ अनि सो त्यो दिन चाहिँ अब बच्चाहरूको राइट्सको बारेमा हेल्थ एजुकेसन अनि अरू राइट्सको बारेमा मान्छेहरूलाई अवेर गर्ने ठुलो प्रोसेसहरू अब धेरै कति प्रोग्रामहरूद्वारा त्यो दिनमा गरिन्छ अनि त्यो दिनमा चाहिँ धेरै डोनेसन अब बच्चाहरूकै दिन भएर मान्छेहरूले डोनेसनहरू अर्फनेजतिर अरूलाई कुनै नन प्रफिटहरूलाई गर्यो भने चाहिँ आफूले सघुन हुन्छ यो राम्रो हुन्छ भनेर मान्छेहरूले धेरै डोनेसनहरू प्रोभाइड गरिरहेको हुन्छ अनि त्यही भएर हामी अब बाल दिवसको दिन चाहिँ अब बच्चा लाइक अवेरनेस बच्चाहरूको राइट्स चिल्ड्रेन्स डे भनेर त्यही भनेर त्यो हाम्रो अवेरनेसको लागि मनाइन्छ अनि नेक्स्ट हाम्रो संविधान दिवस संविधान भनेको चाहिँ कन्स्टिट्युसन डे भनिन्छ अनि सो संविधान दिवस चाहिँ किन मनाइन्छ भने हाम्रो यो दिन चाहिँ सेप्टेम्बर 19मा चाहिँ हाम्रो चाहिँ कन्स्टिट्युसन फुल्ली ड्राफ्ट भएकोले त्यही दिन हामी कन्स्टिट्युसन मनाइन्छ अब राजाको अब शाह राज्यको 2040 इयर्स पछि अब जब राजतन्त्र हट्यो अनि त्यस पछाडि चाहिँ अब नेपाली गभर्मेन्टले ओके अब हामीलाई कन्स्टिट्युसन बनाउनु पर्यो भनेर धेरै लामो समयपछि मात्र लाइक कन्स्टिट्युसन ड्राफ्ट भएकोले हामी त्यो दिन चाहिँ त्यो ड्राफ्ट भएको दिन चाहिँ कन्स्टिट्युसन डे भनेर संविधान दिवस भनेर मनाउँछौँ शिक्षा दिवस चाहिँ अब सो शिक्षा दिवसमा चाहिँ अब टिचर्सहरूलाई अब जो चाहिँ एजुकेसन फिल्डहरूमा काम गर्छ उनीहरूलाई त्यो दिन रेस्पेक्ट सम्मान गर्नको लागि त्यो दिन उनीहरूको अनरमा शिक्षा दिवस मनाइन्छ अनि अब शिक्षा दिवसमा चाहिँ घर घरमा गएर अब गाउँमा गएर मान्छेहरू प्राय शिक्षा भनेको कति इम्पोर्टेन्ट हो यसको किन आफ्नो बच्चाहरूलाई शिक्षा प्रोभाइड गर्नुपर्छ किन बेसिक एजुकेसन प्रोभाइड गर्नुपर्छ भनेर घर घरमा गएर धेरै अवेरनेसहरू त्यसरी अब फैलाउने त्यस्तो गरिन्छ अब आई नो लाइक अब ठुलो ठाउँहरूमा त अब स्कुलहरू हुन्छ अनि कति सानो गाउँहरू त स्कुलहरू पनि हुँदैन त्यही भएर अब शिक्षा अब के त्यस्तो थाहा छ भने शिक्षा दिवसको बेला गएर तिमीहरूको गाउँ सबैजनाको गाउँमा शिक्षा हुनुपर्छ एजुकेसन बच्चाहरूसँग केटाकेटी नछुट्याइकन सबैजनाको चाहिँ सबैजनालाई चाहिँ शिक्षा प्राप्त गर्नुपर्छ यसले कति धेरै हेल्प गर्छ भने त्यसको अवेरनेस गर्नको लागि यो दिनमा चाहिँ हामी शिक्षा दिवसको दिन चाहिँ त्यस्तो गरिन्छ त्यसरी प्र्याक्टिस गर्छौँ
लास्ट चाहिँ हाम्रो महिला दिवस भनेको चाहिँ वुमेन्स डे हो अनि अब नेपालमा वुमेन्स डे हामी धेरै मजाले मनाउँछ अब हाम्रो वुमेन्स डेको बेलामा अब अफिसमा अब टिचर्सहरू अब वुमेन्सहरू त्यसरी अब प्रोफेसनली काम गर्ने वुमेनहरूलाई मजाले सेलिब्रेट गरिन्छ अनि सो अब वुमेन्स डे भनेको चाहिँ को दिनमा चाहिँ इक्वालिटी लमा मात्र होइन वुमेनलाई हाम्रो इक्वालिटी हामीलाई सोसाइटी हाम्रो एभ्रिडेको लागि छ भनेर को लागि हुनुपर्छ भनेर वुमेनहरूले मार्च गर्छ वुमेनहरूले अब र्यालीहरू गर्छ अनि भाषणहरू दिने त्यसरी अब वुमेनहरू जो चाहिँ अब ठुलो ठुलो पोस्टमा पुगेर हुन्छ उनीहरूलाई सम्मान गरेर सबै नारीहरूलाई सम्मान गरेर अनि त्यसरी अब कसरी हाम्रो कन्स्टिट्युसनमा ओर कुनै रुल्सहरूमा अब वुमेनहरूलाई चाहिँ अलिकति तल बनाएको छ भने त्यो चेन्ज गर्ने नयाँ कसरी यो चेन्ज ल्याउने भनेर त्यसरी डिस्कस गरिन्छ यो वुमेन्स डेमा अरू दिनहरूमा पनि गरिन्छ तर स्पेसली अब ठुलो यो दिन चाहिँ मजाले नै मनाएर सबै नारीहरू टुगेदर भएकोले अनि त्यही दिन छलफल गरेर डिस्कसनहरू गरेर धेरै ठुलो गरी वुमेन्स डे पनि मनाइन्छ नेपालमा सो हामीले आज प्रेजेन्ट गर्ने नेसनल हलिडेज नेसनल डेज चाहिँ यिनीहरू मात्र हो लिस्टमा अब हामीसँग अलिकति टाइम छ कसैलाई केही भन्नु छ भने यसको बारेमा I see that there's a conversation going on in the chat but like if you guys want to speak up and just like have a conversation right now or we could just read through this or कसैलाई केही भन्नु छ भने आजको लेसनको बारेमा or यो नेसनल डेको बारेमा feel free to do so. What year was my last? या सो पहिले चाहिँ राणा शासनको बेलामा चाहिँ के हुन्थ्यो भने अब राणा अब शाह राज्यहरूको चाहिँ अब राजाहरूको चाहिँ राज्य नै गरिरहेको थियो तैपनि पावर चाहिँ उनीहरूको हातमा थिएन पावर चाहिँ राणाहरूको हातमा थियो जो चाहिँ अब गभर्मेन्टमा थियो अनि त्यही भएर त्यो हटेपछि चाहिँ हामी प्रजातन्त्र दिवस मनाउन थाल्यौँ जुन त्यो अब सिटिजन लाइक अब त्यो पावर छ सिटिजनमा भनेर चाहिँ हामी त्यस पछाडि मात्र प्रजातन्त्र दिवस मनाउन थालेको सो Robin yeah you're right अनि somebody asked when was Women's Day Mahila Divas. I don't really know when it started, but we celebrated it each year. Every year, March 8th, Mahila Divas manaउँछौँ. But 1977, thanks Isha. So I guess 1977 we started Mahila Divas मनाउनलाई. So आजको हाम्रो लेसन चाहिँ युनिट 2 चाहिँ इन्कम्प्लिट हुन्छ. अब त्यही भएर अब कसैलाई केही कस्तो लाग्यो if you want to share any experiences or what you learned today, anything, yeah, you could just unmute yourself and talk about it. If not, then this is it for unit 2.
panchayat system after Rana dynasty ended. Panchayat system, so I believe it is when like Raja go Raja rule gareko bhanera panchayat system. Could you repeat what was celebrated in Sahit Divas? So Sahit Divasma चाहिँ हामी अब सोल्जर नेताहरू जो चाहिँ राणाको त्यही राणा शासनको बेलामा उनीहरूले चाहिँ डेमोक्रेसीको लागि फाइट गर्नलाई आफ्नो ब्रेभरी देखाएर अनि आफ्नो देशभक्ति देखाएर जसले चाहिँ आफ्नो लाइफ गुमाएको जुन नेताहरूले चाहिँ आफ्नो लाइफ गुमाएको थियो स्पेशली दोज फर द्याट आई मेन्सन त्यो हामी त्यही भएर मनाउँछौँ शहीद दिवसमा चाहिँ नेपालमा काठमाडौँमा एउटा ठुलो शहीद शैली भन्ने एउटा स्ट्रक्चर जस्तै पनि बनाएको छ काठमाडौँको बिचमा सुन्धारा भन्ने ठाउँको अगाडि चाहिँ शहीद गेट छ शहीद गेट नजिकै टुडी खेल्न नजिकै you're right yeah अब ड्राइभ गरेर गयो भने लाइक हिँडेर गयो भने एउटा ठुलो पुल छ अनि त्यहाँ चाहिँ अब सबै शहीदहरूको शैली लाइक स्ट्याचुहरू बनाएर राखेर मालाहरू शहीद दिवसमा चाहिँ एकदमै ठुलो त्यहाँ मनाइन्छ शहीदहरूमा शहीद दिवस आई रिमेम्बर अब म बच्चा हुँदाखेरि पनि हामी शहीद दिवसको दिन चाहिँ स्कुल गए पनि इट्स लाइक अगेन त्यस्तो र्यालिजहरू गरेर अब शहीदहरूको नाम भनेर अनि अब मेरै घरको शहीदहरू पनि अरू मान्छेहरू अब लाइक दोज हु आर नट मेन्सन लाइक त्यसरी उनीहरूको पनि अब ठाउँको शहीदहरूको पनि नामहरू भनेर अनि त्यसरी उनीहरूलाई चिनेको मान्छेहरूको कुरा गरेर त्यसरी हामी मजाले मनाइन्छ शहीद दिवस. Sorry, I have one more question. So sure. You've mentioned like Rana dynasty, no? So were they bad? Like, so were they like quite a negative kind of ruling power, like period in Nepal? So if you're saying the Saidele, like overrule got it, does that overrule got out? Yeah. So pretty much, I mean, if anybody has more. If anyone has an answer to that, go ahead. Rana, मैले पढे अनुसार चाहिँ राणाहरूले शासन गर्दाखेरि चाहिँ पावर चाहिँ उनीहरूको हातमा भएर अब मान्छेको हातमा डेमोक्रेसी थिएन केही पनि अब केही रुलहरू उनीहरूको फेभरमा थिएन भने छैन भने चेन्जहरू गर्नलाई त्यस्तो गर्न सकिँदैन थियो अनि so त्यही भएर अब कति राणाहरू I don't want to say that all Rana was bad this and that because राणाहरूको बेलामा पनि धेरै नेपालको आर्किटेक्टमा especially चाहिँ कति धेरै नयाँ they introduced like Western architecture to Nepal अनि कति धेरै बिल्डिङ्सहरू पुरानो बिल्डिङ्स छ राणा शासनकै बेलामा बनेको राम्रो चिजहरू पनि छ अनि कतिजना राणाहरूले नै राणा शासनलाई हटाउने भनेर बहादुर राणा like जङ्गबहादुर राणा or like कति नामहरू सुनिरहेको हुन्छ उनीहरूले चाहिँ अब यिनीहरू नेताहरू उनीहरू अब त्यो रेभोल्युसन लागि त्यो क्रान्तिकारी नेताहरूसँग मिलेर उनीहरूले overthrow गर्न खोजेको because of obviously like throughout the years you know it's like त्यस्तो उनीहरूले गरेको चाहिँ नराम्रो हुँदै गयो हैन अनि त्यही भएर अब मान्छेहरूलाई okay like we're being oppressed like हाम्रो voice चाहिन्छ हाम्रो देश हो हामीलाई रुल छ हाम्रो चाहिन्छ हाम्रो हातमा भनेर त्यही भएर मान्छेहरूले you know like people are like okay we need to like overthrow Rana Sassan भनेर त्यही भएर so it was kind of like a dictatorship so it's kind of like a dictatorship under like one party. Yes okay. I would say so. Yeah, I mean like kings like obviously kings are in Nepal they पनि अब power चाहिँ kingsहरूको हातमा नभएर राणाको prime minister who would be Rana prime minister को हातमा हुन्थ्यो. Yeah. Okay, thank you. Yeah, of course. Anyone else? Well, if that's it, then
आजको क्लास हामी नै स्टप गर्छौँ आई थिङ्क हाम्रो फेरि नेक्स्ट विक सेम टाइममा यही क्लास हुँदैछ तर म होइन अर्को नै टिचर इन्ट्रोड्युस हुन्छ नि हामी तिनजना रोटेट गर्दा इच क्लासहरू पढाइरहेछौँ त्यही भएर अब if you guys have any feedback from today's lesson, feel free to email us. अब chatमा Google Classroomमा अब सानो text गरेर send गरिदिँदा हुन्छ सबैजनाको feedback. Obviously, it's so important. हामीले last weekको feedbackले गर्दाखेरि नै यो class चाहिँ हामी नेपालीमा गर्ने भनेर गर्यौँ. If you liked that it was a Nepali or would you like do you prefer an Englishमा भएको? So let us know, you guys. अनि त्यसो भए अरू केही क्वेसन छैन भने होमवर्क छैन आज this is all the lesson त्यही भएर I'm just going to end the class here just shoot us a feedback, it's really important.